सम्पूर्ण दर्शक महानुभावहरू सम्पूर्ण विद्यार्थीहरू आज हामी संस्कृत सुभाषित अथवा संस्कृत भाषाको सुभाषित भन्नाले राम्रो भनाई महान व्यक्तिहरूका कोटेसनहरू जस्तै संस्कृत भाषामा धेरै महत्त्वपूर्ण विषयहरू छन् ती विषयहरूमा चर्चा गर्नेछौँ आउनुहोस् सबै सबैलाई संस्कृति युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन यो आठौँ कक्षाको संस्कृत पुस्तक रुचिराको सुभाषितम भन्ने पाठबाट लिएको छ गुणा गुणागुणेशुणा भवी ते निर्णम प्राप्य भवन्ति दोषा सुस्वादुतोया प्रभवन्ति नद्या समुद्रमासाध्यन्या यसको अर्थ हो गुणा गुणज्ञेशु गुणा भवन्ति गुणीजनहरूले राम्रो विषयवस्तुलाई पाए भने राम्रै बनाएर त्यसलाई प्रस्तुत गर्छन् ते निर्गुण प्राप्य त्यही राम्रो चिज निर्गुण अथवा गुणरहित व्यक्तिले पायो भने प्राप्य पाएर भवन्ती दोषा दोषयुक्त बनाउँछ जस्तो प्रकारले सुस्वादु तोया प्रभवन्ती नद्या नदीहरूमा मिठो सुस्वादु भनेको मिठो तोया भनेको जल बहन्छ समुद्रमासाध्यन्थ्यपेय समुद्रमा पुगिसकेपछि त्यही जल पिउन नसकिने हुन्छ गुणा गुणजेसु गुणा भएकोुण प्राप्य भवन्ति दोषा सुस्वादुतया प्रभवन्ति नद्या समुद्रमासाध्यन्थ्यपेय अर्को श्लोक छ साहित्य सङ्गीतकलाविन साक्षात्शुपुविषाणह तृणम नखादन्नपि जीवमान तद्भाग धेयम् परमम साहित्य संगीत कला जोसंग छैन साक्षात् पशु पुच्छ विषाण हिँड पुच्छर र रहित भएको पशु जस्तै हो त्यो मनुष्य तृणम नखादन्न पि जीवमान घाँस नखाए पनि तद्भागध्येयम् परमम पशु नाम त्यो त्यो मनुष्य भएर पनि पशु जस्तै आफ्नो जीवनलाई यापन गरिरहेको हुन्छ त्यसले गर्दा साहित्य सङ्गीत कलाले युक्त मनुष्यलाई मनुष्य भनेर यहाँ बताइएको छ त्यस्तै अर्को श्लोक छ लुब्ध नश्यस पिशु नश्य मैत्री नष्ट क्रियस कुलमार्थ परस धर्म विद्याफल व्यसनिना कृपणस्य सौख्यम राज्य प्रमत सचिव नराधिपस्य लुब्धस्य नश्यति यश लोभीको यश अथवा कृति नाश हुन्छ पिसुनस्य मैत्री चुगलखोर एकाअर्कामा कुरा लगाउने कोही व्यक्ति छ भने त्यसको मित्रता हुँदैन नष्टक्रियस्य कुलम कर्म नगर्ने व्यक्तिको कुल नाश हुन्छ अर्थपरस्य धर्म सम्पत्ति अथवा पैसाको मात्रै लोभ गर्ने व्यक्तिको धर्म नाश हुन्छ विद्या फलम बेसनीन नराम्रो व्यसन नसा नराम्रो खानेकुरा खाने व्यक्ति खाने छ भने त्यसको विद्याको फल अथवा विद्या प्राप्ति हुँदैन उसलाई कृपणस्य सौख्यम अत्यन्त लोभी व्यक्तिलाई सुख हुँदैन त्यस्तै प्रकारले राज्यम प्रमत्त सचिवस्य नराधिपस्य नराधिपस्य भनेको राजाको राज्यम राज्य नाश हुन्छ जसको प्रमत्त सचिवस्य जसको मन्त्री चाहिँ प्रमत्त अथवा मूर्ख छ अथवा राम्रो काम नगर्ने खालको राम्रो सल्लाह नदिने खालको छ त्यस्तै अर्को श्लोक छ कटुकम मधुरम समान माधुर्यमेवनैन् मधुम चिकासौ सृजन्ति पित्वा जनदुर्जना तु सृजुक मधुरम समानम जसरी मधुमक्षिकाले अथवा मौरीले मधुमक्खीले कटुकम रसम अथवा तितो रसलाई पिएर मधुरम समानम मिठो बनाउँछ तितो नराम्रो रसलाई पनि लिएर जसरी मौरीले मिठो बनाउँछ त्यसरी नै सन्तहरूले सन्तस समसज्जन समसजन दुर्जनाना सन्तहरू त्यस्तै प्रकारले सज्जन र दुर्जनहरूसँग समान हुन्छन् श्रुत्वा श्रुत्वच ती दुर्जनहरूका वचनलाई सुनेर पनि मधुर सुजन्ती मिठो शास्त्रहरूको ज्ञानको रसलाई सृजना गर्दछन् विहाय पौरुषम यो दैवेवावलम्बति प्रसाद सिंहवती वायसा पौरुषम विहाय पुरुषार्थलाई छोडेर पराक्रमलाई छोडेर एव अवलम्बते दैवलाई अथवा भाग्यलाई मात्रै भर पर्छ त्यसको चाहिँ प्रसाद सिंहवत्तस्य मुर्गनी तिष्ठन्ती भएछ जस्तो प्रकारले सिंहको मूर्ति छ तर त्यसका शिरमा काग आएर बस्छन् त्यस्तै ते प्रकारले मेहनत नगर्ने तर भाग्यमा मात्र भर पर्ने व्यक्तिको भाग्य नाश भएर जान्छ आजलाई यति नै हामी फेरि अर्को भेटमा अन्य सुभाषित श्लोकहरूको विषयमा चर्चा गर्नेछौँ सबै सबैलाई घरमै बसेर घरमै बसेको समय यो कोरोनाको महामारीले गर्दा हामी भेट हुन पाउँदैनौँ तर घरमै बसेर पनि यस्ता राम्रा सुभाषित श्लोकहरू शास्त्रीय चर्चाहरू गरिरहन सक्नेछौँ सबै सबैलाई धेरै धेरै धन्यवाद यदि यहाँहरूलाई मन पर्यो भने यस च्यानललाई हाम्रो संस्कृति च्यानललाई सब्सक्राइब पनि होला, र पर रहेको बेल बटनलाई पनि दबाउन नभुल्नुहोला धन्यवाद